आज बीटी कान्छा रिभ्यूजमा म रिभ्यू गर्न लागेको छु बलात्कारी भूत 3। बलात्कारी भूत 1 र 2 को रिभ्यू हेर्नु भएको छैन भने झट्टै डिस्क्रिप्सनमा गएर लिंक क्लिक गर्नु cause most of the joke reference the previous review videos and also cause this is one epic film that everyone needs to watch. Even quarantine ले यो मुभीलाई उसको टप 20 बेस्ट मुभीज को वॉच लिस्टमा हालेको थियो। I am not saying this, the internet is and the internet never lies. फिल्मको सुरुमा हामी देख्छौं कि होटल जिममा दिएको मान्छे मजाले टिभी हेरिरहेको हुन्छ के मजाले रमाइरहेको छ के हामीले सानोमा रेस्लिङ हेरेको जस्तै। So he is enjoying a movie while his wife is doing the dishes. यो मुभीले पेट्रियार्कल माइन्डसेटलाई एकदम मजाले दर्शक एकछिन है यो मान्छेको बुढी त अर्कै थियो त। बिजनेसम्यानको एउटा बिहा भएको छैन केटो इज चेन्जिङ वाइफ्स लाइक क्यारेङ ग्याङ पिपल युज टु चेन्ज देयर मुभीको स्पेलिङ। यो बुढाले अर्काको होटलमा लिएर नोकर जै काम लगाएको छ। त्यहाँ मुनि के छ टेलिप्रम्प्टर त्यहाँ राखेको छ के हो घर जाम भनेको तेरी तेरी न ए बुढी मेरो सेतो डल्लो भूतलाई सरीको किन भाडा डडेङ र डुडुङ पारेको भन्छ डाराङ र दुरुङ नगरेर के गर्नु मेबी ट्राई प्याडिङ पुडुङ जिन्दगी भरि यही होटलमा भाडा मजाएर राख्ने के हो मलाई कहाँ त्यसरी भाडा मजाएर राख्छ भुइँ पुसाउँछ टोयलेट सफा गराउँछ होटलमा भाडा माझ्ने काम मात्रै हुँदैन के हो दिदी अरु पनि हुन्छ हेर बुढा अरु भन्दा नि यस्तो भुतले तर्सने होटलमा हैन वेयर डु दे फाइन्ड दिस एक्ट्रेसेस लाइक यु थिंक यो लसुन केलाउने दिदी भन्दा दामी एक्टिङ गर्ने त अर्को हुँदैन होला बट देन दे ब्रिङ लेदर ज्याकेट लाउने दिदी एन्ड यु थिंक ओहो लेदर ज्याकेट लाउने दिदी भन्दा खतरा एक्टिङ गर्ने दिदी त अर्को छैन होला बट देन दे ब्रिङ यु गर्ने दिदी इट्स लाइक अस्कर विनर्सहरु यिनीहरुले बेसमेन्टमा बन्द गरेर राखेका छन् एक एकवटा पार्टमा एक एकवटा अद्भुत ट्यालेन्ट। सो एउटा ठूलो एक्टरको पहिचान के हो भन्दा उसले लेयर्ड परफर्मेन्स दिनु सक्छ लाइक उसको अनुहारमा इमोशन्स को लेयर्स हुन्छ के लाइक दिदी फर एक्जाम्पल हुनु त ऊ आफ्नो बुढासँग रिसाइरहेको छिन् बट डायलॉग भन्दा शी स्माइल्स जस्ट लुक एट इट अ सटल ग्रिन आर्टिस्टिकली स्पीकिङ इट इज हर वे अफ सेइङ कि मेरो पीडा देखेर मन त रोइरहेको छ तर मुटुमाथि ढुङ्गा राखे हाँस्नु परिया छ ओ कि हैन दिदी त्यसै क्वारेन्टाइन ट्यारेन्टिन को फेभरेट मुभी हो यो। सो द बुढा इज लाइक असली मालिक आएपछि जाउँला एन्ड ही हग्स हिज वाइफ सच अ क्यूट राम शंकर बिहान बिहान के देख्नु परेको यस्तो दिस इज नट थाई दिस इज थाइल्यान्ड ट्याटु लभली भए पनि व्हाट आई एम सीइङ इज नट लभली एट अल लाइक लाइफमा नि क्या देयर आर लट अफ वर्ड्स दैट वी हैवन्ट हर्ड लाइक अडम्ब्रेड भन्ने वर्ड मैले हिजो भर्खर सुनेको त्यसरी नै दिदीले पेडिक्योर भन्ने वर्ड नै सुनेको रहेन रहेछिन्। सो दिदीलाई गर्मी हुन्छ एन्ड शी ओपन्स द विन्डो स्लो मोसनमा एन्ड खिड्कीको बाहिरको हुन्छ बीबी इन द हाउस ए हैन आउटसाइड द हाउस अल्सो बीबी घाँस काटेर आएको हो क्या डोको छ त साइडमा। सो दिदी स्क्रिम्स एन्ड रन्स इन स्लो मोसन बिचारा आमा बाउले यस्तो राम्रो नाम राखिदिएको प्रकाश हो हाम्रो नेपालीले नाम बिगारेर केही छैन प्रकाश मेरो नाम प्रकाश। सो प्रकाशले खिड्की बाहिर देख्छ बलात्कारी भूतको किराले खाएको दाँत हैन यसलाई किराले खाएको भन्दैन यसलाई किराले घिचेको भन्छ। दिदीले पेडिक्योरको नाम सुनेको छैन भूतले डेन्टिस्टको एन्ड प्रकाशले टेलरको। अल्सो बीबी इज भेरी फ्यासन कन्सियस मरेपछि पनि टी सर्ट चेन्ज गर्दिरहेको छ क्या हुनु पनि त्यो टी सर्ट कस्तो च्याति दिएको थियो त। सो बीबी को कुहिएको दाँत देखेर तर्सेर प्रकाश क्लोजेस द विन्डो एन्ड ही इज लाइक अरे त्यही खिड्की बाहिर छ भूत कस्तो त्यही सुतिदिएको इज्जत छैन क्या बीबीको त्यही प्यान्ट त तान्ने हो भन्दै बीबी यु निड टु अप योर गेम टेर्नै छोडेछ कसैले तिमीलाई मेरो मुटु भन्दा डर लाग्दो चर्केको रहेछ दिदीको फोन राई बुढा आज तिम्रो आउन नाम ए मुंह से सुपारी निकाल के बात कर रे बाबा एन्ड देन हुन्छ होटलको मालिकको एन्ट्री एन्ड ही इज ब्याक विथ हिज वाइफ हे लसुन केलाउने दिदी खै यो त लेदर ज्याकेट लाउने दिदी हो यो सर्ट फिल्म चलिरहेको छ कि एक्स भिडियोजमा वाइफ स्वपको भिडियो चलिरहेको छ डज यु नो कि लेदर ज्याकेट लाउने दिदी यही होटलमा अर्को केटासँग आएको थिइन् तपाई आइपुग्नु भो हैन बाटोमै छ ल बुढा जाम ढिलो भइसक्यो। सो हाम्रो रेजिस्टर प्रेमी इज लाइक आज एक दिन बसाउ न बट दिदी इज लाइक नहीं एन्ड रेजिस्टर प्रेमी मेक्स दैट one weird face that every Nepali uncle makes when he sees a girl wearing short clothes or smoking a cigarette or drinking or just living her life। आजकलको केटीहरु के हो होटलको नाम कपडाले छोपेछ। सो फर पिपल हु डु नट नो यो होटलको नाम मजाले देखाएको थियो BB1 मा मेबी पब्लिसिटी हुन्छ कि भनेर बट पिक्चरमा होटलमा भूत छ भनेर देखाएकोले गर्दा मान्छेहरु आउनै छोडे जस्तो लाग्यो। सो BB2 दैट इज बलात्कारी भूत 2 मा दे ट्राई टु हाइड इट बाइ ब्लरिङ द नेम बट एडिटर बम बोलेको प्रसाद खाएर मस्त थियो जस्तो छ त्यो बोर्ड बाहेक अरु सबै ठाउँमा ब्लर गर्दिरहेको क्या ब्रोले।
सो BB3 द्याट इज बलात्कारी भूत 3 मा चाहिँ वाक्कै भएर कपडाले नै छोपिदिएछन् लास साला भनेर। त्यो पनि कसको सुट सिलाउने कपडाले छोपेछ यार। अब विन्स विमल टेक्सोङ प्राइभेट लिमिटेडको सुटको कपडा किन्नै छोड्छन् मान्छेले। अल्सो मनिष मल्होत्रा को हो त्यो? मान्छेहरू के सब्यसाचीको लेङ्गा भन्दै मरिरहेका हुन्छन्। यो हो फ्यासन भनेको यो हो लाइक चुन्नी एन्ड जिन्स एन्ड आई डोन्ट नो के चाहिँ छ यहाँ। प्रगति गर्नु भएको रहेछ। ओ लेदर ज्याकेट लाउने दिदीको नाम प्रगति रहेछ। अल्सो यो संसारमा मलाई दुईटा प्रश्नले सताइरहेको छ क्याउ। वान इज यो दिदी को हो र सेकेन्ड यो माउस यहाँ किन झुन्डिरहेको छ लाइक किन? जनता जवाब जान्न चाहन्छ। म कसम नेपाल गएको बेला यो होटेल गएर होटेलको ओनरलाई सोध्ने छु क्या यो प्रश्न, यो माउस किन झुन्डाको यहाँ किन? व्हाट इज द पर्पस? सो लेदर ज्याकेट लाउने दिदी गोज टु द किचन टु गेट सम वाटर। कस्तो यार यत्रो होटेल छ एउटा डिस्पेन्सर किन्नु नि। एन्ड देन लेदर ज्याकेट लाउने दिदी सिज बीबी इटिङ दाल भात। कस्तो भेजिटेरियन भूत यार तिमी। कि श्रावण महिना हो भनेर मासु नखाएको? यसो खुनसरीको मासु खाएको बाबु ओहो डर लाग्यो भन्दा हुन्थ्यो। दाल भात खाने भूतलाई कसले सिरियसली लिन्छ यार? एन्ड द्याट टु यसरी त्यो बादमा भोक लाग्छ भनेर साइडमा राखेको खानुको लागि। सो दिदी स्क्रिम्स अभियसली भरे बेलुका खाने भात सक्थ्यो मुर्दाले भनेर। हाउ क्यान समवन टेक अ भूत सिरियसली व्हेन इट बिहेव्स लाइक अ बिरालो? बिरालोले बट अभियसली केटाले हेर्दा भूत हुँदैन, कजु मुख चुट्नु गयो होला नि त। यो होटेलमा आयो कि जहिले के हुन्छ हे भगवान। त्यो त ठिकै हो कि ब्रो, तर तिमी पानीले नुहाउँछौ कि ट्याल्कम पाउडरले? आई मिन इट्स ओके टु बी डार्क स्किन्ड, बी प्राउड अफ योर कलर। हे भगवान। मेबी नट सो मच विथ योर एक्टिङ स्किल बट या बी प्राउड अफ योर कलर। रिमेम्बर हिम? यस। केटो दोधारमा परेको छ, अरू कुनै होटेल पाएको छैन। एन्ड त्यो पुरानो होटेल जाउँ भन्दाखेरि भूतले अस्ति पनि प्यान्ट तानेर झन्डै खै कहाँ जाने सो उसले आफ्नो ठरकलाई नियन्त्रणमा राखेर केटीलाई अरू कुनै दिन भेटौँला भनेर भन्छ होला भनेर सोच्नु भएको होला। यी भन्थ्यो हि इज विलिङ टु रिस्क इट क्याउ। बरु भूतले प्यान्ट नै तानाउँछौ तर जिस्मको प्यास त अहिले नै बुझाउने हो भनेर। जब थाहा छ त्यो बीबीले प्यान्ट नै तान्ने हो भनेर बेल्ट त लाएर आउनुपर्छ। अनलेस डिप डाउन इभन ही वान्ट्स द्याट टु ह्यापन। अनि के छ तपाईको खबर? यता रेजिस्टर प्रेमी इज ट्राइङ टु मेक अ कन्भर्सेसन। अनि एउटा रुम बुक गर्नुपर्छ बट उसलाई हतार छ अभियसली। सो चाबी लगेर दे लिभ एन्ड ब्रो तिमीले के हेरेको? यस सब केटाहरू क्लासिक बोको रहेछ। सो दे एन्टर अ म्याजिकल रुम। म्याजिकल बिकज अहिले यो बेड यस्तो छ भरे बस्दा यस्तो हुन्छ। त्यसै हन्टेड होइन क्या, बेड पनि चेन्ज भइरहेको छ। अल्सो बेडसिट नै छैन त्यहाँ। बेडसिट धोएर वाक्कै भएको जस्तो छ। पिपल इन द होटल बिजनेस विल रिलेट। होइन यो मान्छेलाई आज के भएछ? आउँदाखेरि त ठिकै थियो मान्छे, रमाइलो गर्छु भन्थ्यो, वास्तै गर्दैन त अहिले। मेबी ही इज ओभरवेल्म्ड बाइ द प्रोस्पेक्ट अफ दिस टर्निङ इन्टु अ थ्रीसम। वेट अ मिनट, यो लुगा त अघि दिदीले पो लगाएको थियो त। वाइफ स्वापिङसम्म त ठिकै थियो, लुगा स्वापिङ पनि हुँदो रहेछ यहाँ। Anyway, our guy gathers courage and decides to which is a good idea. Maybe wear something that hasn't been worn by Didi. So Didi ड्रेस चेन्ज गरेर आउनुहुन्छ कोमलिकाले जस्तै कपाल घुमाउँदै। So he is like, let's go. यो पोजिसन भने ठ्याक्क खुट्टामा ठाल्नु। पोजिसन भएन अरे। अल्सो यिनीहरूले लामो टी सर्ट भन्ने वस्तुको नाम सुनेको छैन। लाइक आई डोन्ट वान्ट टु लुक एट द्याट ब्रो, नो वान वान्ट्स टु एक्सेप्ट बलात्कारी भूत अभियसली। के हो यो अनुहार? हु मेक्स अ फेस लाइक दिस व्हाइल डुइङ द वेट डु वी अल मेक सच अ फेस? ला गर्ल्स इज दिस ट्रु? टेन्सन भयो यार। अल्सो कस्तो मैला रुम यार। यो होटेलको हाउसकिपिङले त मेरोबाट टिप्स हैन उल्टा पैसा पो माग्छु बरु। 20 लाख दे 20 लाख। एन्ड देन बीबी इज लाइक नाउ आई विल स्ट्यान्ड ट्रु टु माई नेम एन्ड एकछिनै त्यो प्यान्ट फाटेको हो। यस कण्डो कण्डो छोड दे मलाई। No, God, please, no, no. Like why? Seriously, do we really make these faces while we are doing the? I'm so very conscious now. So BB ends up painting her face and making her look like Joker. Why so serious? So रेजिस्टर प्रेमी रेजिस्टरसँग प्रेम गरिसकेर सुत्नु जान्छ बट बाटोमा बीबीले उसको प्यान्ट तान्दिन्छ। Once a prankster, always a prankster. प्रैंक हो गया आपके साथ। Wait, did he just give him a chop? भूतले चप हिर्काउँदैछ यार। हद होइन यो त हद।
सो रेजिस्टर प्रेमीले मरुन्जेल धुलाई खाइरहेको छ, बट लेदर ज्याकेट लाउने दिदी डिप स्लिपमा गयो। बुढा भन्दा निन्द्रा प्यारो, सेल्फी औरत। So भूत kicks him in the ace and again kicks him in the ace and टाउकोबाट खून निस्किन्छ। Like how पिनमा लात हिर्काउँदा टाउकोबाट कसरी खून निस्किन्छ? How is this possible? Control बिटी, control। ओहो, दिदीको निन्द्रा खोलियो, बुढो मर्नु आँटिसक्यो, दिदी आरामले निस्केको हेर्नु नि त्यहाँ ओछ्यानदेखि। भूत इज लाइक चल हट, एन्ड देन केटालाई उल्टा पक्रेर ही स्टेयर्स एट हिज बल्स। झन्डै थुक्नीले नै हेरेर। So भूतले पाइल ड्राइभर दिन्छ and then he orgasms. Is that his orgasm face? I don't know. And he disappears. Okay. यो सब देखेर दिदी falls on the bed. And the end. So if you like this video, like, share and subscribe. Bye.